आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि आज र भोलि देशभर उम्मेदवारी दर्ता हुँदैछ। आज वैशाख 11 र भोलि वैशाख 12 गते बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म उम्मेदवारी दर्ताको लागि समय तोकिएको निर्वाचन आयोगले जनाएको छ। आज बिहान 10 बजेदेखि भोलि अपराह्न 5 बजेसम्म निर्वाचन अधिकृतको कार्यालयमा उम्मेदवारहरूले आफ्नो नाम मनोनयन गर्न पाउनेछन्। उम्मेदवारी दर्ताका लागि निर्वाचनमा सहभागी हुने दलहरूले यतिखेर धमाधम उम्मेदवारी छनौट गरिरहेका छन्। नेकपा एमालेले 5 महानगरपालिकाको मेयर र उपमेयरहरूमा उम्मेदवारी कसलाई उठाउने भन्ने निश्चित गरिसकेको छ। एमालेले विराटनगर महानगरमा उम्मेदवार छनौट गर्न सकेको छैन। नेपाली कांग्रेसले उम्मेदवार छनौट गरेपछि मात्रै आफ्नो उम्मेदवार छनौट गर्ने तयारीमा एमाले छ। सत्ता गठबन्धनमा रहेको दल नेपाली कांग्रेसले भने महानगरपालिकामा अझै पनि उम्मेदवारी छनौट गर्न सकेको छैन। महानगरपालिकामा मेयर छनौटका लागि कांग्रेसको केन्द्रीय कार्य सम्पादन समिति बैठक आज पनि बसेको छ। यस्तै भागबण्डालाई अन्तिम रूप दिन गठबन्धनको बैठक पनि बस्दैछ। कांग्रेसले आजै अन्तिम निर्णय गर्नेछ। 5 दलीय गठबन्धनबाट अधिकांश उम्मेदवार छनौट गर्न बाँकी नै देखिएकाले उनीहरूले भोलि मात्रै मनोनयन गर्ने देखिन्छ। उम्मेदवारी दर्ताका क्रममा आचार संहिताको पालनामा आयोगले राजनीतिक दलहरूलाई आग्रह गरेको छ। देशभरका 753 स्थानीय तहको प्रमुखदेखि वडा सदस्य पदसम्मका लागि दलगत र स्वतन्त्र रूपमा समेत मनोनयन पत्र दर्ता हुनेछ। 753 मध्ये 6 वटा महानगरपालिका, 11 उपमहानगरपालिका, 276 नगरपालिका र 460 गाउँपालिका छन्। ती सबै तहमा प्रमुख तथा मेयर र उपप्रमुख तथा उपमेयर पदका लागि मनोनयन हुनेछ। त्यसैगरी देशभरका स्थानीय तहमा 6743 वडाहरू छन्। हरेक वडाका लागि 1 जना वडाध्यक्ष, 2 जना वडा सदस्य, 1 जना महिला सदस्य, 1 जना दलित महिला सदस्यका लागि मनोनयन दर्ता हुनेछ। मनोनयन हुने देशभरका स्थानीय तहका पद संख्या यस्तो छ: नगरपालिका मेयर उपमेयर 293, गाउँपालिका अध्यक्ष उपाध्यक्ष 460, वडाध्यक्ष 6743, वडा सदस्य 13486, महिला सदस्य 6743, दलित महिला सदस्य 6743। कुल जनप्रतिनिधिको जनसंख्या 35221। निर्वाचन आयोगले मनोनयन दर्ताका लागि नेपाली नागरिक हुनुपर्ने पहिलो शर्त राखेको छ। साथै 21 वर्ष पूरा भएको, आफ्नो क्षेत्रमा मतदाता नामावली भएको र कुनै कानूनले अयोग्य नभएको हुनुपर्नेछ। त्यसका साथै आयोगले स्थानीय तह निर्वाचन ऐन 2073 मा भएको व्यवस्था अनुसार उम्मेदवार बन्नका लागि अरू मापदण्डहरू पनि तोकेको छ। यसका साथसाथै पद अनुसार उम्मेदवारहरूले फरक खालका कागजात पेश गर्नुपर्छ। प्रमुख तथा उपप्रमुखमा मनोनयन दर्ता गर्ने उम्मेदवारले 9 प्रकारका कागजात र वडाध्यक्ष तथा सदस्यहरूले 9 प्रकारका कारण पेश गर्नुपर्छ। दलित महिला सदस्यले 10 प्रकारका कागजात बुझाउनुपर्छ। दलीय रूपमा उम्मेदवारी दिने भए मनोनयन पत्र, टिकट अनिवार्य गरिएको छ भने स्वतन्त्र उम्मेदवारका लागि दलको पत्र आवश्यक पर्दैन। आयोगले यही वैशाख 16 गते उम्मेदवारको अन्तिम नामावली प्रकाशन गर्नेछ भने 17 गते निर्वाचन चिन्ह प्रदान गर्नेछ।